नेकपा एमाले एउटा कार्यक्रममा सहभागी हुँदा जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गा मुडे गर्ने कोसिस गरिन्छ अनेकांश ढङ्गले कार्यक्रम भान्ने कोसिस गरिन्छ अशान्ति पैदा गर्ने कोसिस गरिन्छ र त्यसमा सत्तापक्षकै कार्यकर्ताहरू त्यसमा घुसपेट गरिएको छ त्यहाँभित्र सहभागी गराउने काम हुन्छ आज मुलुकमा शान्ति स्थापना गर्ने दायित्व सत्तापक्षको हो कि होइन त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन हामी प्रतिपक्षमा बसेर अन्याय सहनु पर्ने कुनै जरुरत छैन सभा महोदय त्यस कारण हामी भनिरहेका छौँ हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हौँ मुलुकमा एउटा शान्ति र स्थायित्व कायम होस् देशले अग अग्रगतिको बाटोमा अगाडि बढोस् भने पक्षमा हामी लागेका छौँ र हामीले रचनात्मक ढङ्गले भूमिका खेलिरहेका छौँ तर सभा महोदय प्रतिपक्षलाई जिस्काएर